वास्तविकता हो। सबैलाई चाहिँ मसी नमस्कार छ। सबै दर्शकवृन्दलाई तपाईहरु जो जति वास्तविकता कार्यक्रम हेर्दै हुनुहुन्छ सबैलाई स्वागत पनि भन्दछु। जसै पास्टर रेभरेन्ड डाक्टर सिमन पाण्डे दाजुबाट जुन परमेश्वरको राज्यको विषयमा तपाईहरुले सुन्दै सिक्दै आइराख्नु भएको छ, म पनि एक भाग त्यसमा लिन गइराखेको छु। तपाईहरुसँग म यो आज मत्ती रचित सुसमाचार त्यसको 7 अध्याय यो 24 पददेखि लिएर 29 पदसम्मको खण्डबाट तपाईहरुसँग म बाँड्न गइराखेको छु। तपाईहरुसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। म एकचोटि यो खण्ड पढ्छु, तपाईहरु पनि सँगसँगै पढ्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ। बाइबलमा दिएको शीर्षक छ दुई किसिमको जग। यसरी लेखिएको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु। जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ। जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यसुले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रले झै होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। आमेन। तपाईँ हामीले यो मत्ती रचित सुसमाचार 5 अध्यायबाट हेर्दै आयौँ भनेदेखि प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई पहाडमा दिनुभएको उपदेश अथवा एउटा बी एटिट्युड्सको कुरा गरेको छ। चरित्र सम्बन्धी नैतिकताको विषयमा यहाँ प्रभुले सिकाउँदै आउनु भएको छ। क्रोध, हत्या, व्यभिचार, विवाह विच्छेद गर्नु हुँदैन, शपथ र सत्यताको कुराहरूको विषयमा प्रतिशोध लिनु हुँदैन भन्ने कुरा, गुप्तदान प्रार्थनाका कुराहरू गर्दै गर्दै स्वर्गको सम्पत्तिको विषयमा पनि कुरा गर्दै गर्दै उहाँ आउनुभएको छ। अनि उहाँले परमेश्वरको राज्यको विषयमा कुराहरू गर्नुभयो। यो साँघुरो ढोकाबाट भित्र पस्ने कुरा, फराकिलो चाहिँ खतरा हुन्छ भन्ने र रुख र फलको यहाँ यो कुरा पनि बताइसक्नु भएपछि अब उहाँले धेरै कुराहरू सिकाइसक्नु भएपछि चेलाहरूलाई पनि अरूहरूलाई पनि उहाँले भन्नुभयो, वचन सुन्ने मात्र होइन तर त्यसलाई चाहिँ पालन गर्ने मानिस हुनुपर्दछ। किनभने वचन सुन्ने काम धेरैले गर्छन् तर प्रभुलाई र प्रभुको वचनलाई मानिसले त्यति विश्वास नगरेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रभु येशू ख्रीष्टले यहाँ दुई किसिमका बुद्धिमान र मूर्ख मानिसको विषयमा प्रभु येशू ख्रीष्टले तुलना गरेर भन्नुभएको छ। बुद्धिमान मानिसले चाहिँ परमेश्वरको वचन सुन्छ र बुझ्छ र पालन गर्छ, तर मूर्ख मानिसले चाहिँ परमेश्वरको वचन सुन्छ तर पालन गर्दैन, बुझ्दैन पनि होला। त्यसै कारणले गर्दा आफ्नै जीवन आफै चलाइराखेको हुन्छ। बुद्धिमान मानिसलाई अनि यहाँ भनिराखेको छ, ख्रीष्ट येशूले शिक्षा दिनुभएको मतलब बुद्धिमान मानिस चाहिँ त्यो हो जसले चाहिँ ख्रीष्ट येशूको वचनलाई सुन्छ र पालन गर्छ। त्यसकारण वचन सुन्ने मात्र होइन, पालन गर्न चाहिँ अति नै आवश्यक कुरा हामी पाउँदछौँ। तपाईँ हामीले बाइबल पढेका छौँ भने, जानेका छौँ भने, कति हामी क्रिस्चियनहरूले चाहिँ जानेका होला। याकोबको 1 अध्यायको 22 पदमा, त्यस्तै प्रकारले 2 अध्यायको 14 पददेखि मुनि हामीले पढ्दै जाँदा 1 को 22 मा भन्दछन्, वचन सुन्ने मात्र होइन तर पालन गर्ने हो। वचन सुन्ने पालन नगर्ने मान्छेले चाहिँ आफैलाई धोका दिन्छ र ऊ आफै मूर्ख बनिन्छ, पछिबाट मूर्ख बन्छ। त्यसकारणले गर्दा हामीलाई प्रभुले यो खण्डमा विशेष आह्वान गरिराख्नु भएको कुरा चाहिँ के हो त भन्दा, हामीले ख्रीष्ट येशूको वचन सुनेर त्यति मात्र होइन, अब पालन गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ, आफ्नो लागि लिनुपर्छ र मात्र त्यो मान्छे बुद्धिमान मानिस जस्तो हुन्छ। अनि उहाँले तुलना गर्नुभयो, बुद्धिमान मानिसले चाहिँ चट्टानमा घर बनाउँछ तर मूर्ख मानिसले चाहिँ बालुवामा घर बनाउँछ अरे, अथवा किनारतिर भनौँ न, खोलाको किनारतिर। अब बुद्धिमान मानिसको विषयमा यहाँ हेरौँ, उहाँले तुलना गर्नुभएको 24 पदमा भन्दछ, यसकारण जसले मेरो यी वचन अथवा मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु।
जसले आफ्नो घर चट्टानमाथि बनायो। बुद्धिमान मानिस त्यो हो जसले चाहिँ परमेश्वरको वचन सुन्छ र पालन गर्छ। अनि प्रभुले भन्नुभयो, एउटा तुलना गरे, एउटा घर बनाउने मानिससँग उहाँले तुलना गर्नुभयो। एउटा बुद्धिमान मानिसले यहाँ भनेको छ घर चट्टानमाथि बनाउँछ। चट्टानमा घर बनाउनु गाह्रो छ, हामीलाई थाहा छ। चट्टान खन्न गाह्रो छ, तर 1 फिट खन्नलाई पनि कति गाह्रो हुन्छ। तर पनि चट्टानै भए तापनि 2-4 फिट तल गएर खनेर अनि अलिकति समय लगाएरै त्यसमा पनि फेरि राम्रोसँग ढलान गरेर अनि घर बनायो भनेदेखि चाहिँ त्यो घर धेरै बलियो र राम्रो हुन्छ। आजभोलि हामीलाई थाहा छ, भुइँचालो आएको समयदेखि भनौँ, विशेष 2072 सालको समयबाट चाहिँ अहिले नगरपालिकाले पनि घरको जगको विषयमा उनीहरू आफै आएर इन्सपेक्ट गर्ने अनि हेर्ने, जाँच गर्ने अनि पुरा 1 तल्ला खनेर त्यसपछि पुरै त्यो फ्ल्याट नै ढलान गरेर एउटा हाम्रो घरै पहिलाको छत जस्तै नै त्योभन्दा पनि बलियो अझ 1 फिट जति नै हैन त्यो डन्डीहरू राखेर पुरा कङ्क्रिट ढलान गरिसक्यो। त्यसपछि मात्रै अहिले चाहिँ अब हामी पहिला हात्ती पाइला भन्थ्यौँ, किनभने हात्तीको जस्तो खुट्टा राखेर माथि पिलर आउने अनि त्यो जमिन माथि आएपछि मात्रै हामीले चाहिँ टाई बिम भनेर भन्थ्यौँ। तर आजभोलि चाहिँ के छ त, तलैबाट नै पुरै फ्ल्याटै ढलान गरेर अनि त्यसपछि मात्रै त्यहाँबाट पिलर उठाएर ल्याउने। तल पनि टाई बिम राख्छ जमिनमै र फेरि माथि पनि फेरि के गर्छ त, त्यहाँ जमिनभन्दा 2 फिट 3 फिट माथि आएर फेरि टाई बिम पुरा राख्छ। अब कति तल जाने हो त्यसको पनि अब इन्जिनियरले पुरा हिसाब गर्छ। यदि अब 7 तला 8 तला जानुपर्ने हो भने 2 तला 3 तला मुनि गएर त्यहाँबाट आउनुपर्छ जमिन मुनिबाट नै। अब जम्मा 4-5 तला हो भनेदेखि चाहिँ 1 तला मुनि गएर ढलान गरेर त्यहाँबाट चाहिँ माथि आउनुपर्छ। अब त्यो इन्जिनियरले आजभोलि सबै नहेरिकन चाहिँ त्यो घरलाई पास गर्दैन अथवा त्यो जगलाई एप्रुभ नै गर्दैन, बनाउनै दिँदैन। त्यो एउटा आफ्नै सुरक्षाको लागि खासमा अब सरकारले जिम्मेवारी लिएको कुरा, हाम्रो सुरक्षाको लागि सरकारले जिम्मेवारी लिएर त्यो कामहरू गराइराखेको छ। त हामी कतिपल्ट त के हुन्छौँ त भन्दाखेरि अब सस्तो बनाउनु पर्छ उसले भनेर हुन्छ र भनेर चाहिँ अलिकति घुस खुवाएर आफ्नै घर अझ हैन नबलियो भनौँ न, एकदमै अब त्यो बलियो हुने कुरालाई अर्को हटाएर हामीले नबलियो प्रकारले बनाइराखेका हुन्छौँ। खासमा आफ्नो खुट्टामा आफैले बन्चरो हाने भने जस्तै नै उनीहरूलाई पैसा पनि दिनुपर्ने, घुस पनि खुवाउनु पर्ने, आफ्नै घर फेरि बलियो नहुने। त्यस्तो प्रकारले मान्छेले कामहरू गरिराखेको हामी पाउँछौँ। खासमा हाम्रो लागि हो परमेश्वरको वचनमा हामीलाई भनेको कुरा पनि हामीको जीवन बलियो हुने हो भनेदेखि अनि बलियो बनाउने हो भनेदेखि चाहिँ हामीले ख्रीष्ट येशूको त्यो चट्टान भनेको चाहिँ के हो त, उहाँको वचन हो, उहाँको शिक्षा हो। ख्रीष्ट येशूको शिक्षामा हामीले हाम्रो जीवन बसाल्नुपर्छ। हाम्रो नैतिक चरित्रदेखि लिएर हाम्रो व्यवहारिक जीवनदेखि लिएर हाम्रो सम्पूर्ण कुरा चाहिँ हामीले ख्रीष्ट येशूको वचनको आधारमा हामीले जिउनु पर्दछ। त्यो ख्रीष्ट येशूको वचनमा हामी कति गहिरेर जान्छौँ, उहाँको चट्टानमा कति हामी जरा हाल्छौँ अनि त्यति नै हामीको आत्मिक जीवन चाहिँ बलियो हुन्छ। अब यहाँ भनिराखेको छ चट्टानमाथि बनाएको कारणले गर्दाखेरि त्यो घर चट्टानमाथि बनाएको कारणले गर्दा अथवा हामीको जीवन आत्मिक जीवन ख्रीष्ट येशूको जगमा, ख्रीष्ट येशूको शिक्षाको जगमा हाम्रो नैतिक जीवन, सम्पूर्ण शिक्षा, सोचाइ, हाम्रो व्यवहारिक जीवन त्यसमा बसालेका छौँ भनेदेखि चाहिँ सबै परिस्थिति अवसर आउँदा पनि हामीलाई केही पनि हुँदैन अथवा हामीलाई कुनै असर पार्न सक्दैन। त्यसकारण यहाँ घरको विषयमा प्रभुले शिक्षा दिनुहुँदाखेरि भन्नुभयो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो। त्यो घरमाथि ठुलो हावाहुरीले बजारेको कुरा छ र पनि त्यो घर ढलेन। किनभने अलि माथि छ, चट्टान माथि छ, त्यसमा पनि पुरा राम्रो जग हालेर बनाएको कारणले गर्दा समय लागे पनि होइन, सबै कुराहरूको मेहनत परे तापनि तर ठिक ठाउँमा बनाएको कारणले गर्दाखेरि त्यो घर बाँच्यो, ढलेन। अब यो प्रभुले शिक्षा सिकाउनु भएको चाहिँ हामीको आत्मिकी जीवन हो। हाम्रो आत्मिकी जीवन प्रभु येशू ख्रीष्टमा हामी वचन सुन्छौँ, पालन गर्छौँ, मनन गर्छौँ, व्यवहारिक जीवन जिउँछौँ, त्यसमा हामी लागिरहन्छौँ भने
जस्तोसुकै परिस्थिति अवस्था आओस्, यो आँधी बेरी भन्ने कुरा चाहिँ के हो त, हाम्रो जीवनमा आउने सबै किसिमको दुःख कष्ट होइन, सबै किसिमका नराम्रा घटनाका कुराहरू परिस्थिति अवस्थाहरू जस्तोसुकै आए पनि, तर हामीको एन्ड रिजल्ट, अन्तको नतिजा हामी केमा कसमा विश्वास गरेका छौँ, हाम्रो रिजल्ट के हुन्छ, यो कुरा हामीले जानेको कारणले गर्दाखेरि हामीलाई कुनै कुराले असर पार्न सक्दैन। तर त्यो कुरा थाहा पाएको छैन भनेदेखि चाहिँ मान्छेको जीवन ढल्छ। तर हामीलाई यहाँ बुद्धिमान मानिसको विषयमा कुरा गर्दा चाहिँ चट्टानमाथि बसालेको घर चाहिँ कुन हो त, परमेश्वरको वचन सुन्ने, बुझ्ने र पालन गर्ने व्यक्ति हो। त्यसकारण त्यो पालन गर्ने व्यक्ति चाहिँ दुःख कष्ट सताव गाह्रो परिस्थिति अवस्था जेसुकै होस् होइन, बाढी आए जस्तो नै बिरामी होला, मान्छे अप्ठ्यारो अवस्थामा पर्ला, गरिब होला होइन, सबै परिस्थितिमा पनि प्रभु येशू ख्रीष्ट मेरो जग हुनुहुन्छ, ख्रीष्ट येशूको वचन मेरो आधार हो भनेर जब मान्छे जिउँछ भनेदेखि चाहिँ कुनै कुराले उसलाई असर पार्न सक्दैन। अब यो कुराहरू नजानेको खण्डमा चाहिँ हामीले चाहिँ अब सजिलो मात्रै खोज्छौँ भने चाहिँ के हुन्छ, हामीहरू चाहिँ ढल्न सक्छ। कति मान्छे चर्चमा आउँछन्, हामीलाई थाहा छ होइन, धेरैजना आएका छन्, हेर्दा राम्रै छ, राम्रै बोलियो जस्तो देखिन्छ, आत्मिकी देखिन्छ, तर जब दुःख कष्ट सतावत गाह्रो परिस्थिति अवस्था बिरामी हुन्छ, निको हुँदैन, कतिपल्ट त्यो परिस्थिति आउँदाखेरि धेरैले प्रभु येशू ख्रीष्टलाई छोडेर गएको, येशू ख्रीष्टलाई इन्कार गरेको कुराहरू पनि हामी पाउँदछौँ। अनि यहाँ भनिराखेको छ मूर्ख मानिसको विषयमा पनि यहाँ कुरा के भन्छ त भन्दा, यहाँ भनेको छ अब यो नढलेको चाहिँ होइन, त्यो चट्टानमा बसालेको हो भने अब 26 पददेखि भन्छ, जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ है। वचन सुनेर पनि पालन नगर्ने मानिस चाहिँ एउटा मूर्ख मानिस हो है। जानेर बुझेर भनौँ त्यसलाई नलिने, विश्वास नगर्ने त्यो मान्छे मूर्ख मानिस हो भनेको छ। अनि उसले चाहिँ एउटा घर बनाउनसँग उहाँले तुलना गर्नुभएको छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। अब हेर्नुहोस् यहाँ के भन्छ त भन्दा, मूर्ख मानिसले चाहिँ बालुवामाथि अथवा बालुवाको भनौँ खोलाको किनारनिर बनाएको छ। अब बालुवामा त्यति जग खन्न गाह्रो हुँदैन अथवा त्यति जग पनि जानु पर्दैन भने जस्तो पनि हुन्छ, अनि सहिलोसँग बनाउँछ। अनि त्यो चट्टानमा खोपेर बनाएको मान्छेको 6 महिना बितिसक्यो, जगै आएको छैन, तर यो मान्छेले 2 महिना बितेको छैन, 1 तला थपिसक्यो, 2 तला आइसक्यो भने अब बाहिरबाट हेर्दा रङ रोगन सबै कुरा हेर्दा त्यो चट्टानमाथि बनाएको घर भन्दा पनि राम्रो देख्न सक्छ, हेर्दा बलियो पनि देख्न सक्छ। तर त्यसको जाँच केले गर्छ त भन्दा, जब आँधी बेरी आउँछ, जब पानी पर्छ अनि बाढी आउँछ, त्यो घरमा हिर्काएपछि चाहिँ अनि थाहा हुन्छ होइन, त्यो घरको अवस्था कस्तो हुन्छ र कस्तो थियो भन्ने कुरा, जग कस्तो थियो भन्ने कुरा त्यति बेला मात्रै हामी बुझ्न सक्छौँ। अब बालुवामा घर बनाउनु भन्नुको अर्थ के हो त भन्दा, सजिलो, कम्प्रोमाइज, सम्झौता गर्ने, संसारको शिक्षामा लाग्ने, संसारले जे भन्यो त्यो सहिलो छ होइन, त्यो गर्नुपर्छ, कहाँ त्यस्तो कुरा गरेर राखेको हुन्छ। आजको जमानामा आएर सत्य बोलेर पनि कहीँ फलिफाप हुन्छ र होइन, व्यापार गर्ने मान्छेलाई एउटा टेम्पटेसन परीक्षाको कुरा यो पनि हो, सत्य बोलेर यस्तो गरेर पनि कहीँ नाफा कमाउन सक्छ र हामीले अलिअलि त झुट बोल्नै पर्छ नि होइन, यस्तो यस्तो कुराहरू। अनि संसारको प्रिन्सिपल्सहरू, सिद्धान्तहरू, शिक्षाहरू यस्तो उस्तो भनेर हामी परमेश्वरको वचनलाई चाहिँ पन्छाएर तर आफ्नै कुराहरूलाई लिएर अगाडि बढ्ने, संसारको शिक्षामा मानिस ढल्ने होइन, आफू जाने। अब अहिले हामीले हेऱ्यौँ भनेदेखि त्यति राम्रो छैन, समाजको शिक्षाका कुराहरू, धेरै कुराहरू अनैतिक छन्, तर पनि समाजले यसलाई स्वीकार गरेको छ आजभोलि। जहाँ रक्सी खाएर हिँड्नु होइन, केही न केही जस्तो भइसकेको छ। अनि आजभोलि इङ्ग्लिस शब्द चलाउँछ, विवाह नगरी सँगै बस्ने, लिभिङ टुगेदर, के हुन्छ र होइन, पुरुष स्त्रीको त त्यो हो नि, त्यस्तै नै हो, बिहा गरे पनि त्यही नै हो, बिहा नगरे पनि त्यही नै हो भन्ने कुराहरू भइराखेको छ। धेरै कुराहरू अनैतिक कुराहरू चाहिँ मानिसले गर्दै आइराखेका छन्। उनीहरूलाई सहिलो लाग्छ
राम्रो लाग्छ, असल लाग्छ अनि बाहिर हेर्दा एकदम राम्रो छ हैन। ती कुराहरू चाहिँ हामीले संसारिक शिक्षाका कुराहरू अहिले जति पनि आइराखेको छ विभिन्न शिक्षाहरू, अब झुटो शिक्षा पनि भन्न सक्छौँ हामी। किसिम किसिमका झुटा शिक्षाहरू पनि अहिले नेपालमा धेरै ओइरिराखेको छ, आइराखेको छ। धेरै मान्छे त्यसमा फँसिराखेका छन्। किन? एक किसिमले हेर्दा बाहिर उनीहरूलाई फाइदाका कुराहरू देखिराखेको छ, सहिलो भइराखेको छ। उदाहरणको लागि डाइरेक्टली नाम भन्दाखेरि सच्चाइको व्यक्तिहरू अहिले धेरै छन्। नाउँ छ सच्चाइ हैन। अब सच्चाइ भनेपछि एकदम सत्यमा लाग्नेहरू, तर उनीहरूले धेरै कुराहरू कम्प्रोमाइज गरेको हामी पाउँछौँ। टिका लाए पनि हुन्छ, श्राद्ध गरे पनि हुन्छ, मूर्ति पूजा गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, तर ख्रीष्ट येशूमा विश्वास गर्नुहोस्। त्यस्तो खालको कुराहरू, तर बाइबलले त्यो कुरा त दिँदैन। ख्रीष्ट येशूलाई राम्रोसँग हामीले उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ, उहाँ मात्र स्वर्गको बाटो हुनुहुन्छ, उहाँ मात्र नै खासमा उद्धार गर्ने मसीह जो प्रतिज्ञाको व्यक्ति हुनुहुन्छ, त्यो उहाँ येशू मात्र हुनुहुन्छ हैन। जुन कुरा उहाँ आफैले पनि भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ पुग्न सक्दैन। त्यो हो भनेदेखि, त्यो परमेश्वरको वचनलाई विश्वास गर्ने हो भनेदेखि उहाँ बिना, उहाँलाई विश्वास नगर्ने हामी जो कोही पनि हौँ, हामी बाटो बिराइराखेका छौँ, स्वर्गको बाटो हामी हिँडेका छैनौँ। पत्रुसले पनि प्रेरितको 4:12 यो कुरा बताएको छ। त्यहाँ भाषण गर्दा अथवा त्यो मानिसहरूलाई सबैको सामु भन्दाखेरि स्वर्ग मुनि मानिसको बिचमा पृथ्वीमा अरू कुनै पनि नाम दिएको छैन जसबाट मानिसले उद्धार पाउन सक्छ। अरू नामै दिएको छैन भने हामीले किन झुट बोल्ने? हामीले त सत्य बोल्नु पर्यो। त्यो चाहिँ ख्रीष्ट येशू मात्रै मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। उहाँको राज्यमा प्रवेश गर्ने हो भने उहाँ नै ढोका हुनुहुन्छ अनि उहाँ नै ढोके पाली पनि हुनुहुन्छ, उहाँ नै सबै कुरा हुनुहुन्छ, उहाँ गोठालो पनि हुनुहुन्छ है, उहाँ गोठको मुख्य पाली पनि हुनुहुन्छ। त्यसकारण ख्रीष्ट येशूको वचनलाई ठिकसँग विश्वास नगरिकन, सुन्न त सुन्ने तर पालन नगर्ने, संसारका धेरै कुराहरूमा कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने अनि यस्तो कुराहरू गर्छ भने यहाँ भनिराखेको छ त्यो मान्छेले चाहिँ बालुवामा घर बनाए जस्तै हो। जब आँधी बेह्री आउँछ सबै नाश हुन्छ। यो आँधी बेह्री आउने कुरा के हो त? हामीको जाँचको कुरा पनि हो भने अन्तिम समयको कुरा, न्यायको कुरा पनि हो। यदि ख्रीष्ट येशूमा हामीले साँचो विश्वास गरेर हैन परमेश्वरको वचन पालन गरिराखेका छौँ भनेदेखि चाहिँ चट्टानमा घर बनाए जस्तो हाम्रो जीवन सुरक्षित छ, हामी स्वर्ग जान्छौँ। तर हामीले वचन सुनेर पनि, अब तपाईँहरू कतिले पनि होइन टेलिभिजन, रेडियो, एफएम अथवा विभिन्न उसबाट सुन्नु भएको होला, पढ्नु भएको होला, बाइबल कहिले काहीँ हेर्नु भएको होला, राम्रो त लाग्छ भन्ने त हुन्छ, तर साँच्चै हो भने तपाईँहरू पछि लाग्नु भएको छैन भने आज तपाईँहरूलाई म यो भन्न चाहन्छु, ख्रीष्ट येशूको वचन सत्य छ, पक्का छ अनि उहाँको नैतिक शिक्षा यति नैतिक शिक्षा राम्रो छ, उहाँमा तपाईँले विश्वास गर्न सक्नुहुन्छ। तर नैतिकताको लागि मात्र होइन, तपाईँको मुक्तिको निम्ति, तपाईँको पाप क्षमाको निम्ति, उद्धारको निम्ति ख्रीष्ट येशू यस संसारमा आउनुभएको, उहाँलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँले मुक्ति, अनन्त जीवन, पाप क्षमा पाउनुहुन्छ। अनि यहाँ मूर्खताको कुराहरू गर्दाखेरि चाहिँ अब कोही पनि मानिसले भनौँ न आफ्नो घर जानी बुझिकन हैन आफ्नो मेहनत पनि नोक्सानी हुने, घरको धन सम्पत्ति पनि नोक्सान हुने, यो सबै कुरा नोक्सान हुन्छ भने हैन किन चाहिँ गर्नु पर्यो र? हामीले यहाँ बुद्धिमान मानिस र मूर्ख मानिस, र मूर्ख मानिसले चाहिँ अब खासमा सबै कुराहरू लगानी त गरेकै छ, उसको मेहनत पनि परेकै छ, सामान पनि त्यत्तिकै परेको छ। खासमा तुलना गरी हेर्ने हो भनेदेखि बुद्धिमान मानिसको पनि सामान त्यति नै पर्छ, रङ रगत पनि त्यति नै पर्छ अनि सबै ज्यालाका कुराहरू पनि सबै त्यति नै पर्छ। सबै कुराहरू हेर्दा सबै कुराहरू त्यति नै हो। दुवैजनाको इच्छा चाहना पनि एउटै हो, घर बनाउने कुरा पनि सबै कुराहरू एउटै हो हैन। तर कुरा चाहिँ के हो त भन्दा मूर्ख मानिसले चाहिँ परमेश्वरको वचन सुनेर पनि पालन नगरेको कारणले गर्दाखेरि अब यहाँ एउटा घर बनाउने मूर्ख मानिससँग तुलना गरेको छ। त्यस्तै प्रकारले हामीको जीवन पनि अन्तमा गएर नाश हुन सक्छ है। त्यस कारणले गर्दाखेरि हामी एकदमै होसियारी हुनु पर्यो। हामीले सजिलो मात्र खोज्नु हुँदैन, तर परमेश्वरको वचनलाई पालन गर्ने अनि एकदमै विश्वास गर्ने व्यक्तिहरू हामीहरू हुनु पर्दछ।
अब यो बाढी आयो अनि हुरी चल्यो, त्यसको सबै घर भत्क्यो, ठुलो विनाश सहनु पर्यो। बिचाराको मेहनत पनि गयो, धन सम्पत्ति पनि गयो, सबै गयो। अब विचार गर्नुहोस् न, के कोही मान्छेले जानेर बुझेर मेरो घर 2 करोडको भए पनि होइन नाश होस्, मलाई मतलब छैन भने कसैले घर बनाउँछ? बनाउँदैन नि। सकेसम्म मान्छेले आफ्नो इन्भेस्ट गर्ने, लगानी गर्ने राम्रोमा होस् भनेर नि त्यो व्यक्तिले गरेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्छ कति मानिसहरूले चाहिँ किन गर्छन् त भन्ने एउटा अनभिज्ञ, एउटा ज्ञान नभएको कारणले गर्दाखेरि त्यो गरिराखेको हुँदछ। भविष्यमा के हुन्छ भन्ने कुरा उसलाई थाहा छैन, यो परिस्थिति कस्तो छ भन्ने कुरा थाहा छैन। त्यस कारणले गर्दाखेरि मानिसहरूले चाहिँ आफै अनभिज्ञमा होइन त्यो काम कुरो गरिराखेका हुन्छौँ। अब हामीहरू चाहिँ होइन एउटा बुद्धिमान मानिस जस्तो यो कुरालाई ज्ञान पाएर प्रभुले दिनुभएको शिक्षालाई आफूमा होइन एक किसिमले लिएर पछ्याएर आज्ञा पालन गरेर प्रभुको पछि लाग्ने, वचन पालन गर्ने मानिसहरू हुनुपर्छ। अनि प्रभु येशू ख्रीष्टमा हामीले जुन मुक्ति अनन्त जीवन पाउँछौँ त्यो आफूले लिनु पर्दछ। यो सबै कुराहरू सिद्ध्याउँदा यहाँ भनेको छ ती मानिसहरूले प्रभुको शिक्षा सुनेर छक्कै पर्यो, अचम्मै भयो। अनि उनीहरू सबैले भनेछन् ओ कति अधिकारसँग सिकाएको छ, हाम्रो शास्त्री फरिसीहरूले त्यस्तो सिकाएको थिएन, तर प्रभु येशू ख्रीष्टले अधिकारसँग नै सिकाउनु भयो भनेर त्यो मानिसहरूले त्यसलाई स्वीकार्यो। कति मान्छेले चाहिँ विश्वास गर्यो, कति मान्छेले विश्वास गरेनन्। विश्वास नगर्नेहरूलाई प्रभुले तुलना गरेर भन्नुभयो मूर्ख मानिस जसले चाहिँ घर बालुवा बनायो, आफ्नो जीवनै नोक्सानी भयो, सताव दुःख कष्ट आउँदा छोडेर जान्छ, उसलाई केही मतलब छैन। तर विश्वासी, बलियो विश्वासी, ख्रीष्ट येशूको वचनको आधारमा जिउने मानिस चाहिँ प्रभुमा रहिरहन्छ। हुन्छ, तपाईँहरू सबैलाई प्रभुले धेरै धेरै आशीष दिउन्। हामी सानो प्रार्थना गरौँ अनि त्यसपछि हामी आजको वचनलाई यहाँ टुङ्ग्याउँछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको वचनबाट हामीलाई यो कुरा सम्झना दिलाउँदै हुनुहुन्छ। तपाईँको वचन सुन्ने र पालन गर्ने मान्छेलाई तपाईँ परमेश्वरले अनन्त जीवन दिनुहुन्छ, मुक्ति दिनुहुन्छ। तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्नेलाई त्यो मुक्ति अनन्त जीवन छ। प्रभु प्रार्थना गर्दछौँ जो जति अहिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, प्रत्येकसँग तपाईँ आफै बोल्नुहोस्। उहाँहरू सबैले पनि तपाईँ येशू प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न सकेको होस्। तपाईँको वचनको आधारमा जिउनलाई सहायता गर्नुहोस्। यो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ, आमेन। हस्, धन्यवाद। जय मसीह। नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी। हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र यो संसारमा हामी क्षणिक समयको लागि मात्र हौँ। तर जबसम्म छौँ, परमेश्वरले हामीलाई निश्चित उद्देश्यको लागि राख्नु भएको छ। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा विजयी भएको उहाँ चाहनुहुन्छ, किनकि हामी हाम्रो सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, जुन आशाले हामीलाई कहिले निराशा गराउँदैन, किनकि यो आशा अनन्तताको आशा हो। यही अनन्तताको आशालाई थामिराख्न हामीले परमेश्वरसँगको सम्बन्धलाई अझ बलियो बनाउन आवश्यक छ। हाम्रो सम्बन्ध त्यतिखेर मात्र बलियो हुन्छ जब हामी परमेश्वरको वचनको गहिराईलाई बुझ्छौँ। हाम्रो अनन्तताको आशालाई जोगाइराख्न र हाम्रो परमेश्वरसँगको सम्बन्ध अझ बलियो बनाउन दैनिक उपासना पुस्तिका आजको वचनको 27औं अङ्क यहाँहरूमाझ ल्याएर आएका छौँ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर, नेपाल। फोन नम्बर 01 55 91 865, 55 90 147। मोबाइल नम्बर 98 082 048 70, 98 635 23 596। इमेल moh.radioministry
wlink@gmail.com, messageofhope@wlink.com.np, वेबसाइट www.mohnepal.org, फेसबुक मेसेज अफ होप नेपाल, आशाको सन्देश नेपाल, नक्खु ललितपुर।